प्रोटिन रिच खानेकुरा किन्नको लागि बजारमा गइराख्नु पर्दैन। हाम्रै घरमा वरिपरि यति राम्रो प्रोटिनको सोर्सहरू पाइन्छ। हजुरहरूले घरमा यसरी बनाएर खान सक्नुहुन्छ। आज म चना अनि अन्डा चिउरा बनाउँदैछु। त्यसको लागि सुरुमा मैले प्यान तताएर 2 चम्चा जति तेल राखेँ। हजुरहरूले आफ्नो इच्छाअनुसार राख्न सक्नुहुन्छ। अब तेल तातिसकेपछि यसमा आधा चम्चा जिरा राख्ने। जिरा पनि यसरी क्र्याकल भइसकेपछि यसमा मसिनो गरेर काटेको प्याज राख्नुपर्छ। हजुरहरूले जुन पनि कलरको प्याज राख्न सक्नुहुन्छ। मैले चाहिँ रातो प्याजलाई काटेर लिएकी छु। अब प्याजलाई एकैछिन चलाएपछि यसमा मैले सानो चम्चाको 1 चम्चा नुन राखेकी छु। यसरी नुन राख्दाखेरि प्याज एकदमै छिटो पाक्छ। अब प्याज यतिको हुनुपर्छ। यसलाई ब्राउन चाहिँ पार्नु हुँदैन। पिङ्किस भयो भने यसमा अदुवा लसुनको पेस्ट, अनि मलाई चाहिँ अदुवा लसुन टोक्न एकदमै मनपर्छ। त्यही भएर लामो लामो गरेर काटेर पनि लिएकी छु। हजुरले पेस्ट मात्रै अथवा काटेर मात्रै पनि लिन सक्नुहुन्छ। अब यसलाई अर्को 1 मिनट जति पकाउने, जसले गर्दाखेरि अदुवा लसुनको र टेस्ट जान्छ। यसमा मैले हरियो खुर्सानी राखेकी छु। हजुरहरूलाई पिरो मन पर्दैन भने नराख्दा पनि हुन्छ, अथवा धुलो खुर्सानी राख्दा पनि हुन्छ हामीले मसला राख्ने बेलामा। अब अर्को 20 देखि 30 सेकेन्डसम्म यसरी चलाइदिने। अब यसमा मसलाको पालो। मसलामा मैले 1 चम्चा बेसार अनि 1 चम्चा जिरा धनियाँको पाउडर राखेकी छु। हजुरहरूले खुर्सानी राख्नुहुन्छ भने यही बेलामा खुर्सानी राखेर अर्को 30 सेकेन्ड जति चलाइदिने। यसलाई धेरै बेर पकाउनु हुँदैन किनकि मसला डढ्छ। अब यसमा चना राख्नुपर्छ। चनालाई चाहिँ मैले सुरुमा रातभरि भिजाएर अनि नुन र बेसार मात्रै राखेर 3 सिटी लगाएकी थिएँ। एकदमै नरम भएको छ। यसमा मैले स्प्रिङ अनियन अनि काटेको हरियो धनियाँ डाँठतिरको पातलाई राख्दाखेरि एकदमै मिठो आउँछ। यसमा मैले थोरै 1 चिम्टी जति अजिनोमोटो राखेकी छु। यो चाहिँ कम्प्लिटली अप्सनल हो। हजुरहरूले नराख्दा पनि हुन्छ। टेस्ट उत्तिकै मिठो आउँछ। अब यसलाई सबै पानी सुक्ने गरेर पकाउनु पर्छ। यो सुक्खा भयो भने हेर्नुहोस् त कस्तो मजाले पाकिसकेको छ। हाम्रो चना अलरेडी पाकेको हुन्छ, त्यही भएर यसलाई धेरै पकाउनु चाहिँ पर्दैन। आधा चम्चाको पनि आधा चम्चा गरम मसला राखेर एकछिन चलाइदिएपछि हाम्रो चना रेडी भइसक्यो खानको लागि। अब यो चनासँग खानको लागि अन्डा चिउरा रेडी गर्नुपर्छ। अब मैले चनालाई खनाएर त्यही प्यान लिएर प्यानमा मैले थोरै आधा चम्चा जति तेल राखेँ अनि त्यसमा एकदमै थोरै प्याज पनि फुराएँ। यो चाहिँ अप्सनल हो। हजुरहरूले यो स्टेप नगर्दा पनि हुन्छ। गरम मसला एकदमै थोरै चुट्कीभरि अनि एउटा अन्डा फोडेर राखेँ मैले, अनि एकदमै थोरै नुन। अब यसलाई यसरी चलाएर एकैछिन पकाउने। यसलाई अमलेट जस्तो साह्रो चाहिँ बनाउनु पर्दैन। हल्का चलाइदिएपछि यस्तो नरम हुँदाखेरि नै यसमा चिउरा राखिदिनुपर्छ। चिउरा राखेर यसलाई चलाएर भुट्नुपर्छ मजाले। थोरै नुन राखेँ मैले, एकदमै थोरै 2 चुट्की जति नुन राखेँ। अनि यसलाई यसरी अन्डा फोड्दै भुट्दै गर्नुपर्छ। यसलाई छोड्नु चाहिँ हुँदैन, नभए डढ्छ। लगातार चलाइ पकायो भने यतिको हुन्छ। अहिले चाहिँ साह्रो भइसकेको छ चिउरा, एकदमै क्रन्ची। हेर्नुहोस् त लगभग 4-5 मिनट भुटेपछि चिउरा यतिको क्रन्ची भएको छ। हाम्रो चिउरा रेडी भइसक्यो। अब सर्भ गर्नको लागि अघि हामीले पकाएको चना राख्ने साइडमा, अनि माथिबाट प्याज, हरियो खुर्सानी, स्प्रिङ अनियन अनि हरियो धनियाँ राखिदिने। अनि चनासँग खानको लागि साइडमा अन्डा चिउरा राखेर हजुरहरूले इन्जोय गर्न सक्नुहुन्छ। हजुरहरूले ट्राई गरेर कस्तो भयो कमेन्ट गर्नु होला है त। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अनि एउटा सब्सक्राइब पनि गरिदिनु होला है त। ह्याप्पी कुकिङ।